लाठीचार्ज गरेको छ। ल हेर्नुहोस् यसरी भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै गरेकाहरूलाई भाटबटिनको सेक्युरिटी गार्डले लाठीले हानेको छ। बाहिरबाट ढुङ्गामुढा भित्र धेरै मानिस घुसेको अनुमान गर्न सकिन्छ। यो हुनु पक्कै पनि राम्रो होइन। फ्रिज लिएर हिँड्दैछन्। ल हेर्नुहोस् आइसक्रिमको डिप फ्रिज तानेर आन्दोलनकारीहरू अगाडि बढ्दै गरेको यो दृश्य हामीले देखाएका छौँ। हामीले फ्रिजभित्र भएको आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ। निकै नै आतंकित अवस्था छ। मान्छे धेरै घाइते छन्। भित्र छिरेकाहरू यसरी सामान बोकेर हातमा सामान बोकेर बाहिरिँदै गरेको दृश्य हामीले देखाइरहेका छौँ। क्रेटका क्रेट फलफुल बाहिर निकालेर आन्दोलनकारीहरू फलफुल खाँदैछन्। यसले पक्कै पनि बङ्गलादेशको छलको दिएको छ, विदेशको छलको दिएको छ। स्वागतका लागि राखिएको यो घडा हेर्नुहोस् मेन सडकमा फालिएको छ। फलफुलका क्रेटहरू बाक्साहरू यसरी फालिएको छ र प्रहरी आइपुगेको छैन। कोटेसहरू यसरी तोडफोड भइराखेको अवस्था छ। यो कोटेश्वरको भाटबटिङ हेर्नुहोस् फलफुलहरू यहाँ देख्न सकिन्छ। मानिसहरू सामान बोक्दै भाग्दै दौडिँदै गरेको अवस्था देख्न सकिन्छ। साँच्चै बङ्गलादेशको छलको यति बेला कोटेश्वरको भाटबटिनीमा देख्न सकिन्छ। दर्शकवृन्द आगो लगाइदिए भनेर यहाँ आन्दोलनकारीहरू कराइरहेका छन्। माथि ढुङ्गा प्रहार भइराखेको छ। यो कोटेश्वरको भाटबटिनीको दृश्य हो। दर्शकवृन्द सोच्दै नसोचेको अप्रिय अवस्था। प्रहरी अहिलेसम्म भाटबटिनीमा आइपुग्न सकेको छैन। पार्किङमा राखिएको गाडी यस्तो अवस्था छ। फलफुल यत्रतत्र सर्वत्र देख्न सकिन्छ। हेर्नुहोस् अगाडिपट्टि थुप्रो मात्रामा क्रोशित युवाहरू आन्दोलनकारीहरूको उपस्थिति देख्न सकिन्छ। प्रहरी लगभग निष्क्रिय अवस्थामा प्रहरीले यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्न सकेको छैन। प्रहरीले नियन्त्रण गुमाएको अवस्थामा स्याउ सुन्तलाले भाटबटिनीमाथि आक्रमण भइराखेको छ। अहिलेको अवस्था निकै नै गम्भीर छ, भयावह अवस्था छ। आश्चर्य लाग्यो दर्शकवृन्द, आश्चर्य लाग्दो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। कोटेश्वरको भाटबटिनीमा कोही बियर बोकेर निस्किएका छन्, कोही हुस्की बोकेर निस्किएका छन्, कोही फलफुल बोकेर निस्किएका छन्। अकल्पनीय दृश्य हामी देखिरहेका छौँ। हेर्नुहोस् रुसलान भुड्का बोकेर हिँडिरहेका छन्, फलफुल बोकेर हिँडिरहेका छन्। ओहो